एउटा छापामारले आफ्नो आमा बुवा घर श्री सम्पत्ति त्यागेर ती सारा महिलाहरूको मुक्तिको लागि हिँडेको हुन्छ हिँडेको महिला 81 त्यो रङ्गमञ्चमा आएर देह व्यापार कुनै हालतमा पनि गर्दैन देह व्यापार कुनै हालतमा पनि गर्दैन र वेश्यावृत्ति कुनै हालतमा पनि गर्दैन जो लेख्ने यो गीत लेखेको छ त्यो भिडियो देखाएको छ नि त्यो भिडियो देखाउने मान्छेले वेश्यावृत्ति गर्छ भने त मैले के जानु होइन आत्मसम्मानप्रति ठेस पुग्ने गरिकन लेख्न पनि त्यो साहित्य होइन साहित्य भनेको समाजमा घटेका परिघटनाहरूलाई चाहिँ नि एउटा बिम्बको रूपमा एउटा उभ्याएर चाहिँ लेखिन्छ तर कसैको आत्मसम्मानमाथि चाहिँ प्रहार गरेर होइन विदेश गएको 3 महिना हुने बित्तिकै यदि त्यसलाई त्यस्तो जुन तृष्णा हुन्छ भने त्यो मानिसले देशको माया गरेको छैन र जो प्रकाश सपुलले देखाउनु भएको छ सुरुमा देशको माया छ म त विदेश जाँदैन म त देशमै मर्छु भोकै मर्छु भन्ने पनि देखाइदिने होइन देशको माया म्युजिक भिडियो मार्फत नै देशको माया भएको मान्छे पनि देखाइदिने अनि 3 महिना नपुग्दै त्यो यौन तृष्णाले भुटुक्क भएर देह व्यापार गर्न के दिन सक्छ सर यो त गलत यो त अपमान गलत भर्सनायुक्त र यो नेपाली समाजलाई पुरै दामादुल गराउने भट्काउने र नेपाली चेलीहरूलाई छापामारहरूलाई त यसले बेइज्जत गर्यो बदनाम गर्यो गर्यो तर यो नेपाली हाम्रा दिदीबहिनीहरू आमाहरू हुन्छ डेढ करोड महिलाहरूलाई चाहिँ यो बेइज्जत गर्यो कम्युनिस्ट सिद्धान्तप्रति प्रतिबद्ध भएको मान्छेले आफ्नो श्रीमती गएको 3 महिनामै उसलाई चाहिँ यो तृष्णा चाहिँ आउने भन्ने कुरा हुँदैन किनभने हामी आफैले भोगेका छौँ हिजो जनयुद्धमा 10 वर्ष जनयुद्धमा हामी आफैले प्रत्यक्ष भोगेका छौँ कि यौन तृष्णाभन्दा केही पर रहेर हामी जनयुद्ध लडेका छौँ होइन किनभने हामीसँग पनि महिला छापामारहरू थिए होइन किनभने यौन तृष्णाले चाहिँ नि ऊ गर्ने हो भने त त्यतिखेरै चाहिँ हामी बेसियाली हुन सक्थ्यौँ नि त माओवादी आन्दोलन एउटा प्रचण्ड होइन एउटा बाबुराम होइन एउटा मोहन वैद्य होइन एउटा अहिले राष्ट्रपति उपराष्ट्रपति हुनुभएको छ उहाँहरू जस्तो होइन एउटा मान्छे होइन यो सारा मानिसहरू जो हिजो कि नेपाली काङ्ग्रेस नेकपा एमालेका मानिसहरूले पनि भाग खुवाएका छन् त्यो आन्दोलनलाई पानी खुवाएका छन् दही मही खुवाएका छन् ढिँडो खुवाएका छन् त्यसकारण यो आन्दोलन भनेको सारा नेपालीहरूको आन्दोलन एउटा यो माओवादी आन्दोलन भनेको सारा देशलाई समुन्नत गर्ने अथवा यो विभेदबाट असमानताबाट मुक्ति दिलाउने एउटा आन्दोलन हो यो पृष्ठभूमिलाई यसरी बुझिदियो भने एउटा मानिससँग यो साइनो राख्दैन त्यसकारण यो एउटा मानिससँग असम्बन्धित भइसकेपछि यो आन्दोलनलाई यो गीतले ठेस पुर्यायो एउटा छापामार मैले के भन्न चाहन्छु भने अहिले यदि प्रकाश सपुतले हिजोको साई नेपाली सेना अहिलेको नेपाली सेनाको एउटा कुनै पनि चेलीबेटीलाई यसरी देह व्यापार गरेको देखाइदियोस् त भर्खरै पनि साई नेपाली सेनाले यो सरकारले के अरे जेल हालिदिन्छ तर माओवादीले किन यसरी हेपेको म के प्रश्न सोध्न चाहन्छु कि अभावले नै त्यो हो भने त हिजो तपाईँ पनि त अभावमा हुनुहुन्थ्यो त्यो तपाईँको दिदीबहिनीहरू के देह व्यापार गर्न जान्थे एउटा बाबुराम भट्टराईले ठिक छ भन्दैमा बाबुराम भट्टराईको छोरीले देह व्यापार गर्न जान्छ अहिले साथीहरूले तालीमा ताली बजाइरहनु भएको छ मैले उहाँहरूलाई प्रश्न गर्न चाहन्छु तपाईँको छोरी आमा श्रीमती अनि तपाईँको बहिनीहरूले यस्तो देह व्यापार गर्नुभएको छ समस्या भयो भने भोलि त्यही शिक्षा सिकाउनु भएको तपाईँहरूले प्रकाश सपुतले कपोकल्पित दृश्यबाट भ्रमात्मक तरिकाले यो जो वज्रपात गर्नुभयो यो आन्दोलनलाई अथवा माओवादी त्यो जनमुक्ति सेनाको एउटा योद्धाप्रति त्यो चाहिँ निन्दनीय कुरा हो त्यसकारण यो बाटो उहाँले गलत बाटो रोज्नुभयो उहाँ पैसा अगाडि पनि भने पैसाको लागि धन्दाको लागि मान्छेले यतिसम्म गिर्दो रहेछ एउटा आफ्नो आमा मैले प्रश्न गर्न चाहन्छु उहाँको आमा बागलुङ हुनुहुन्छ होला बागलुङको एउटा आमाले यस्तो गर्छ कि गर्दैन मलाई लाग्छ त्यो प्रकाश सपुत भन्नेको आमा भनेको मेरो आमा पनि हो उहाँले सङ्कट र समस्या हुने बेलामा आफू प्रकाश सपुतलाई आलु खनेर त्यो पहरा पोखरी फोरेर चाहिँ पाल्नु भएको होला देह व्यापार गरेर पाल्नु भएको होइन त्यसकारण एउटा छापामारले आफ्नो सन्ततिहरूलाई अथवा आफ्नो के अरे घर चलाउनको लागि दुःख वेदना कष्ट आँसु अनि ऊ जेसुकै पनि भोग्न तयार हुन्छ त्यति गोली भोगेको मानिसले त्यो कसरी गर्न सक्छ त्यसकारण मेरो कुरा के छ भने उहाँले यो दृश्य जोलाई आउट गरिदिनुपर्छ 3 वर्ष 4 वर्षसम्म कुनै महिला या पुरुष आफ्नो श्रीमानी श्रीमती नभएको पनि बसिरहेको छ म हिजो मात्रै इन्टरभ्यू लिएको थिएँ 20 वर्षसम्म हित परिवार भएको छ त्यो 20 वर्षसम्म पनि आफ्नो श्रीमानको प्रतिज्ञामा बाँचिरहेको छ त्यसले आज यो धन्दा गर्दै हिँडेको छ कस्तो कुरा हो मैले आज दुईवटा डाक्टरको बारेमा कुरा गर्न चाहन्छु एउटा डाक्टरले भन्नुभयो यो ठिक छ भन्नुभयो बाबुरामले अर्को सुरेन्द्र डाक्टरले के भन्नुभयो त्यो यथार्थमा यथार्थवादी छ
यथार्थवादी छ भने मान्छे नाङ्गै हिँडाउने त्यो रत्न पार्कमा नाङ्गै हिँडाउने मान्छेलाई सडकमा नाङ्गै हिँडाउने डाक्टरको कन्सेप्ट यही हो यथार्थ छ भने त्यसलाई मोटिभाई गरेर सुन्दर समाज निर्माण गर्ने पो डाक्टरको दायित्व होला नि डाक्टरले हाम्रा चेलीबेटीहरू होइन हामी त डाक्टरको छोरा हाम्रो छोरीहरू त डाक्टरको छोरीहरू धन सम्पत्ति छ यिनीहरू ठुल्ठुला कलेजमा अस्ट्रेलिया अमेरिका पढ्छन् तिम्रा जो सुकै होस् त्यो हिजो छापामार भएको छोरी चेली पढेको छैन त्यही भएर त्यो यो नन्दा गरोस् भनिदिने यिनीहरूले त्यही बाबुरामहरूलाई देखेर त्यही प्रचण्डहरूलाई देखेर तर तिनीहरू अहिले चाहिँ नि त्यो दुई शब्द लेखेर उम्किन पाउँदैनन् होइन यो समाजमा यो चाहिँ माओवादीप्रति जसरी चाहिँ नि एउटा माओवादी एउटा सिपाहीहरू हिजोको चाहिँ कार्यकर्ताहरू अन्तत चाहिँ नि अभावमा चाहिँ नि त्यो निष्कर्षमा त्यहाँ चाहिँ देह व्यापार ताली बजाउन उहाँहरूलाई चाहिँ कुनै हालतमा चाहिँ नि छेम्मे छ आजभन्दा 50-100 वर्षपछि यो भिडियो देख्यो भने माओवादी हिजो बन्दुक उठाएर जङ्गल गएको रहेछ जङ्गल जाने बेलामा महिलाहरूको ठुलो सहभागिता भएछ अनि साई नेपाली सेनामा प्रहरीमा पनि त्यही माओवादीको सिको गरेर भर्ना गरेको रहेछ सरकारले अथवा सेनामा पनि माओवादीको जनमुक्ति सेनाका महिलाहरूलाई हेरेर सेनामा भर्ना गरिदिएको रहेछ सरकारले त्योबाट पाठ सिक्यो रहेछ भन्ने सेन्स हुँदाहुँदै पनि अन्तमा आएर उनीहरूले सत्ता प्राप्ति गर्न सकेनन् आफ्नो उद्देश्य पुरा गर्न सकेनन् एउटा नेता एउटा दुईटा नेताको कारणले उनको जिन्दगीमा भूकम्प आयो र भूकम्पबाट पछ्रिएपछि वेश्यालयमा गए भनेर इतिहास लेखिन्छ कि लेखिँदैन गम्भीर कुरा छ यो अहिले मैले के भन्न चाहन्छु भने हिजो झापा विद्रोह गरेको नेकपा एमालेका साथीहरूलाई पनि भन्न चाहन्छु उहाँहरूले पनि गम्भीर सोच्नुपर्छ उहाँहरूले पनि सोच्नुपर्छ कम्युनिस्ट पार्टीका साथीहरूले सोच्नुपर्छ यो सामाजिक अभियन्ताहरूले पनि सोच्नुपर्छ समाजमा जो चाहिँ बेस्या त्यो जो देह व्यापार गर्नु हुँदैन हाम्रो त्यो वातावरण गराउनु हुँदैन त्यो हाम्रो आदर्श होइन हाम्रो देशको आदर्श होइन हाम्रो नियमले वज्र गरेको कुरा हामीले गर्न दिनु हुँदैन भन्ने जो साथीहरूले चाहिँ ओकालाट गर्नुहुन्छ उहाँ साथीहरूले यसको बारेमा अलिक गम्भीरतापूर्वक सोच्नुपर्छ प्रकाश सपुटले यदि हिजो कुनै आफूसँग प्रकाश सपुटसँग कुनै केटीले देह व्यापार गरेको अथवा शारीरिक रिलेसनमा रहेको भए माओवादीको कतिवटा ढुङ्गा बोक्नु पर्थ्यो उहाँ रोल्पा रुकुममा थाहा हुन्थ्यो त्यति बेला होइन अनि माओवादीले कारवाही गरिहाल्थ्यो माओवादीले कारवाही गरेको हुन्थ्यो त्यसकारण त्यो थाहा नपाएको मान्छेले अहिले आएर एकाएक रातारात यो गीत त्यहाँ यो भिडियोमा यो चित्र राख्दाखेरि उहाँले व्यापार गर्नुभयो प्लिज आइन्दा यस्तो व्यापार पनि नगरिदिनु होला त्यो जनयुद्धप्रतिको अपमान नै हो है जनयुद्धप्रतिको मात्रै होइन उहाँ आफ्नो नेकपा मसालको त्यो क्रान्तिकारी गीतहरूको पनि अपमान हो उहाँले त उहाँले बरु के भन्नु पर्थ्यो भने म प्रकाश सपुत दाईले मलाई यस्तो जिम्मेवारी दिनुभयो म यो जिम्मेवारी निर्वाह गरेँ यो चाहिँ समाजको लागि कति पचे छ त्यो कुरा मैले बुझ्दैन भन्ने अर्थबाट भनेको भए पनि हुन्थ्यो झन् ठुलो कुरा जनयुद्ध ठुल्ठुला कुरा जनयुद्धमा यस्तो देह व्यापार गर्दै हिँडेको कहाँ देख्नुभयो उहाँले होइन एउटा कलाकार हामी कलाकार छौँ हाम्रा चेलीबेटीहरू गाउँका आमा बुवा दिदी बहिनीहरूसँग हामी नाच्दै गाउँदै हिँडेको मानिस हामी